अब हामी जुन थ्योरम पढेका थियौं त्यो थ्योरम सम्बन्धी के छ यहाँ दिएको हिसाब हेरेर यसमा हामीलाई दिएको छ एउटा ट्रायंगल दिएको छ यो एंगल कति डिग्री 80 80 डिग्री यो एंगल y यो एंगल 50 यो एंगल x हामीलाई भनेको छ कि x को मान निकाल र y को मान निकाल त हेर त हामी y इक्वल टु कति लेख्न सकिन्छ 80 डिग्री लेख्न सक्छौं कति 80 डिग्री किन शीर्षाभिमुख कोण शीर्षाभिमुख कोण के हुन्छ बराबर यता के लेख्ने हामी विपरीत शीर्षाभिमुख मुख कोण भएकाले यसलाई इंग्लिशमा भन्छ भर्टिकल अपोजिट एंगल ल अब y को भ्यालु कति आयो हामीलाई 80 डिग्री आयो अब हेर यो त यहाँ देखि लिएर यहाँ सम्म एउटा ट्रायंगल हो त्रिभुजमा तीनवटा एंगल हुन्छ तीनवटा एंगललाई जोडियो भने कति हुन्छ 180 डिग्री त अब हेर त देयरफोर y इक्वल टु हाम्रो कति आयो 80 डिग्री एउटा भयो आन्सर ठीक छ अर्को फेरी अगेन 50 डिग्री प्लस y प्लस x इक्वल्स टु 180 डिग्री रीजन में क्या लेख्ने त्रिभुज को भित्री कोण को योगफल 180 डिग्री हुन्छ ठीक छ यहाँ लेख्ने त्रिभुज को भित्री कोण को योगफल 180 डिग्री हुन्छ ल अनि और 50 डिग्री प्लस y को मान कति छ 80 डिग्री प्लस x इक्वल्स टु 180 डिग्री 50 र 80 कति हुन्छ 130 डिग्री 130 डिग्री प्लस x इक्वल टु 180 डिग्री ठीक छ ल अब हामीलाई थाहा छ प्लस मा छ यो साइड आयो माइनस 130 केमा छ प्लस मा त्यसलाई त्यो साइड भगा त और x इक्वल टु कति आयो माइनस 130 फाइनल आन्सर 50 x इक्वल टु 50 डिग्री ठीक छ x को मान पनि आयो अनि y को मान पायो अब ल अब हामी यो ल हेर त एउटा त्रिभुज को कुनै एउटा भुजालाई लम्ब्याएको छ भने एउटा बाहिरी कोण बनेको छ यो कोणलाई हामी आसन भन्थ्यो यो दुईटालाई अनासन कोणको योगफललाई अनासन कोणको योगफल हामी जोड्यो भने बाहरमा बनेको एंगल सँग के हुन्छ बराबर अर्थात हेर त हामी x इक्वल्स टु 50 डिग्री प्लस 60 डिग्री लेख्न सकिन्छ यो हामी प्रुफ गरे थियो ल यसमा हामी लेख्ने त्रिभुज को कुनै एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन कोणको योगफलसँग बराबर हुन्छ ठीक छ ल अब हाम्रो x इक्वल टु कति आयो 110 डिग्री यो भयो हाम्रो आन्सर आ फेरि हेर त फेरि अब y पता लगाउने हामीलाई दुईटा अप्सन छ एउटा x प्लस y बराबर कति डिग्री 180 डिग्री आसन कोण भएकोले आ एउटा 50 प्लस 60 प्लस y बराबर 180 डिग्री त्रिभुज को भित्री कोण भएकोले जुन सुकै पनि हामी लगाउन सक्छ ल हेर x प्लस y इक्वल टु 100 रिजन में के लेख्ने आसन कोण भएकोले आसन भने थियो नि यसको यो आसन हो आसन कोण भएकोले ल x को भ्यालु कति छ हामीलाई 110 डिग्री प्लस y इक्वल्स टु 180 डिग्री अनि y इक्वल टु कति आउँछ 180 माइनस 110 अब बबुवा घटियो कति बाँकी 70 डिग्री ठीक छ बुझिरा छ ल यो भयो हाम्रो आन्सर ल अब हाम्रो के छ क्वेशन नम्बर ग सेम छ त्यस्तै हेर त त्रिभुज को एउटा भुजालाई लम्ब्याएको छ एउटा कोण कहाँ बनेको छ बाहिरमा आ दुईटा अनासन कोण कहाँ छ भित्रमा भने हामी हेर त बाहिरी कोण बराबर भित्रमा दुईटा अनासन कोण कुन कुन हो एउटा x अर्को 50 बराबर हुन्छ भन्ने कारणमा के लेख्ने त्रिभुज को एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री दुई अनासन कोणको योगफलसँग बराबर हुन्छ यही लेख्ने ल हेर त 50 लाई यो साइड लाग्नु पर्छ कति भयो 120 डिग्री माइनस 50 डिग्री कति आयो 70 डिग्री इक्वल्स टु x को भ्यालु कति आयो हामीलाई 70 डिग्री मिलिरहेछ हो ल और दिने फेरि अब y को भ्यालु निकाल्ने दुईटा अप्सन छ एउटा त्रिभुज को भित्री कोण लगाएर आ एउटा आसन कोण
एउटा आसन। हेर त y प्लस 120 डिग्री y प्लस बराबर के गर्ने आसन कोण भएकोले अथवा सरल कोण भएकोले बुझ्यो। अनि y इक्वल टु कति भयो 180 डिग्री माइनस 120 डिग्री कति आन्सर 60 डिग्री आन्सर। यो भयो हाम्रो हुन्छ हो पहिला हामी y को पनि निकाल्न सक्छौं x को पनि जे पनि गर्न सकिन्छ। ल हेर यसमा हेर त y इक्वल टु कति हुन्छ 90 डिग्री रिजन विपरीत शीर्षाभिमुख कोण ठीक छ। अब हेर त देयरफोर y इक्वल टु हाम्रो 90 डिग्री आन्सर आयो। अब x को चाहियो हेर x को हामी फेरि x भनेको x प्लस y इक्वल टु 100 ठीक छ। ल x दुईटा x कतिवटा x 2x प्लस y को भ्यालु 90 डिग्री आप बराबर 180 डिग्री प्लस मा छ यो साइड गयो माइनस केमा गयो त 2x इक्वल टु कति भयो 80 डिग्री माइनस 90 डिग्री त x इक्वल टु कति आयो हामीलाई त यो भनेको कति 90 हो 90 डिग्री आयो यो साइड गयो 22 डिग्री कति हुन्छ 45 x इक्वल टु कति आयो 45 डिग्री यो भयो आन्सर ठीक छ। मिलिरा छ कसको मिलेन ठीक छ। ल अब हाम्रो क्वेशन नम्बर 3 मा के छ कुन कुनको भ्यालु निकाल्ने x को y को z को र a को जे दिएको छ फिगरमा त्यसको भ्यालु निकाल्ने। यसमा के दिएको छ x हेर त्यही थ्योरम त्रिभुजको एउटा भुजालाई लम्बियोदाब बन्ने बाहिरी कोण यो दुईटाको जोडफलसँग बराबर हुन्छ अर्थात 8x 8x minus 11 equal to 5x plus 2x plus 6 हुन्छ नि 8x minus 11 equal to 5 2 7x plus 6 यो साइड आउँछ 8x minus 7x equal to 6 plus 11 और ठीक छ 7 बाट 8 बाट 7 गयो 1 एकटा x इक्वल्स टु 17 आन्सर मिल्यो। ल अब छ हाम्रो योमा हेर त्यो पनि सेम छ यो इक्वल टु यो दुईटाको जोडफल अनि हाम्रो के हुन्छ a प्लस 62 बराबर a माइनस 16 प्लस a प्लस 22 ठीक छ। a को a प्लस 62 इक्वल टु a 2a अब 22 बाट 16 गयो प्लस 6 ठीक छ। अब यसलाई यो साइड ल्या 62 माइनस 6 इक्वल टु 2a माइनस a प्लस मा छ यो साइड आयो माइनस आफ्नो दियादनेर जान खोज्छ आयो भने केमा हुन्छ माइनस मा। अब हेर त यसमा और लेख्दै जानु पर्छ और 56 इक्वल्स टु a देयरफोर a इक्वल टु कति आयो हाम्रो 56 डिग्री मिल्यो सबैको। ल यति सम्म भयो। ल हेर हाम्रो ग नम्बरमा के छ त्यस्तै थ्योरम सेम गर्ने बाहिरी कोणमा कति छ 3x माइनस 10 बराबर भितरका दुईटा अनासन कोणकोलाई जोड्ने 15 डिग्री ठीक छ। ल हेर 3x यो साइड आयो 3x माइनस x इक्वल्स टु कति हुन्छ 40 माइनस में छ प्लस 10 कति हुन्छ यो 2x इक्वल्स टु कति 50 डिग्री और लेख्दै जानु पर्छ x इक्वल्स टु कति हुन्छ 50/2 एकैचोटी माथि गइहाल्छ कति हुन्छ 25 देयरफोर x को भ्यालु कति आयो हामीलाई 25 डिग्री इज आवर आन्सर। सेम अब यता हेर ल हेर z प्लस 130 कति हुन्छ z प्लस 180 डिग्री रिजनमा आसन कोण भएकोले लेख्ने। ल z इक्वल्स टु कति हुन्छ 180 माइनस 130 कति आयो 50 z इक्वल्स टु 50 डिग्री ठीक छ। ल एउटा आन्सर भयो। अब फेरि लेख्ने फेरि y प्लस 120 डिग्री बराबर 180 डिग्री y इक्वल्स टु यसमा यही लेख्ने आसन कोण भएकोले बुझ्यौ अनि 180 डिग्री माइनस 120 डिग्री आन्सर 60 डिग्री इज आवर आन्सर ठीक छ। ती फेरि अब हेर त जब हामी x को निकाल्छौं भने y प्लस z प्लस x इक्वल्स टु 180
फेरि एक्स प्लस वाई प्लस जेड बराबर 180 डिग्री कारणमा दिने त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ। बुझ्यो? ल यति भयो भने एक्स को भ्यालु छ छैन, वाई को छ 60, जेड को छ 50 इक्वल्स टु 180 डिग्री। ठीक छ? ल एक्स प्लस 110 डिग्री कति भयो बराबर 180। त एक्स को मान कति आउँछ 180 बाट 110 घटाउने आउँछ 70 डिग्री। यो भयो हाम्रो आन्सर और लेख्दै राख्ने हुन्छ। ल ल अब छ हाम्रो क्वेशन नम्बर 9 नम्बरको अंकको हेर त यो कति छ 3x। यो एंगल अब मानौ हामी ए मान्यो भने के मान्ने ए मान्यो भने ल हेर त a प्लस 3x इक्वल टु 180 डिग्री लेख्न मिल्छ मिल्छ। एंगल 3x प्लस a इक्वल टु 180 डिग्री अनि a इक्वल टु कति आयो हाम्रो 180 डिग्री माइनस 3x अर्थात यो एंगल को भ्यालु कति आयो यो एंगल को 180 डिग्री माइनस 3x। त्यस्तै हामी यो एंगललाई अब b मानिहालौ भने त b प्लस 2x इक्वल टु 180 डिग्री रिजनमा आसन कोण भएकोले आसन कोण भएको। त b इक्वल टु कति हुन्छ 180 डिग्री माइनस 2x। अब यो कसको भ्यालु हो यसको कति छ 180 डिग्री माइनस 2x। ठीक छ? ल अब यो एंगललाई हामी यदि c मान्यो भने के मान्ने c लेट गरियो भने c प्लस 3x c प्लस 3x सीधा रेखा छ नि स्ट्रेट लाइन c प्लस 3x इक्वल टु कति आउँछ 180 डिग्री अनि c इक्वल टु कति आयो 80 डिग्री माइनस 3x। त यो एंगल को भ्यालु कति आयो हाम्रो 180 डिग्री माइनस 3x। ठीक छ? ल हेर अब यतादेखि लिएर यहाँ यो त्रिभुज हो त्रिभुजको यो एंगल बराबर कति हुन्छ 180 डिग्री हुन्छ। ल सुन अब हामी के गर्ने 180 माइनस 3x 180 डिग्री माइनस 3x प्लस यो 180 डिग्री माइनस 2x प्लस यो एंगल 80 माइनस 3x इक्वल टु 100 रिजनमा त्रिभुज को भित्री कोण को योगफल 180 डिग्री हुन्छ। ठीक छ? ल अब हेर त 180 180 180 ठीक छ? अब यो 180 यो साइड गयो भने 0 भइहाल्छ नि अर्थात हामी यो र योलाई क्यान्सल गर्ने कति आउँछ यो साइड अब 0। अब हेर 180 180 कति 360 अब माइनस माइनस 3 माइनस 2 माइनस 5 अब माइनस 5 या माइनस 3 माइनस 8x इक्वल्स टु 0। अब यसलाई यो साइड लग कति हुन्छ 8x अनि 360 बाय 8 इक्वल टु x दुईटालाई डिवाइड गर्ने कति आउँछ 45 डिग्री कति आउँछ इक्वल टु x। देयरफोर हाम्रो x को भ्यालु कति आयो 45 डिग्री आन्सर। ठीक छ? और लेख्ने सबैमा। अब हेर एउटा अझै छ y को भ्यालु निकाल्नु छ नि अब लेख्ने फेरि के लेख्ने फेरि हेर त y बराबर 3x y बराबर 3x x को भ्यालु हामीलाई दिएको छ 45 कति आउँछ 135 डिग्री आउँछ हाम्रो आन्सर भयो। ल अब यो को हेर त यो कति छ 130 अनि यो कति हुन्छ 130 प्लस यसलाई हामी a मान्ने हो भने a प्लस 130 डिग्री बराबर 180 आसन कोण यो कति आउँछ 50 डिग्री। ठीक छ यति ओके। ल यो 45 डिग्री यो 30 डिग्री यो कति आउँछ यसलाई हामी यदि b मान्यो हो भने त 45 डिग्री प्लस b प्लस 30 डिग्री इक्वल टु कति आयो 180 डिग्री यो दुईटा कति हुन्छ 7 5 75 डिग्री प्लस b इक्वल्स टु 180 डिग्री b बराबर 180 माइनस 75 गर्ने अनि आउँछ 105 डिग्री यो कति भयो 105। अब यो भयो हाम्रो 105 डिग्री। हेर त x बराबर 105 लेख्न सक्छौ विपरीत शीर्षाभिमुख कोण x को भ्यालु कति आयो 105 किन आयो विपरीत शीर्षाभिमुख कोण भएकोले। अब हेर त s को भ्यालु पनि कति आयो 105 डिग्री
50 105 y लाई जोड्ने कति आउँछ 50 105 और y हाँ 155 50 डिग्री प्लस 105 डिग्री प्लस y बराबर 180 डिग्री लेख्न मिल्छ किन त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ दुईटा कति भयो 150 5 55 डिग्री प्लस y बराबर 180 बबुआ केमा छ गयो यो साइड कति आयो आन्सर हाम्रो 25 बाट 155 हामीले घटाइदिनु पर्छ y इक्वल टु 25 डिग्री x को भ्यालु आयो 105 डिग्री y को भ्यालु 25 डिग्री भयो ल आजको लागि यतिकै अब हामी नेक्स्ट यसको दुईटा छ कुन कुन नम्बर 4 नम्बर र 5 नम्बर यो दुईटा क्वेशन अब हामी अर्को भिडियोमा गर्ने हुन्छ ल